बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी यो प्रस्तुतिमा हामी राजनीतिज्ञसँग सामाजिक व्यक्तित्वसँग र सँगै राज्यको हरेक तह र तबकामा कार्य सम्पादन गर्दै आएका व्यक्तित्वसँग कुराकानी गर्छौँ आज अलि फरक विषयवस्तुलाई मैले यो कार्यक्रममा उठाउन खोजिरहेको छु विशेष गरी सेवामा समर्पित भावले कर्म गर्ने महिलाहरू समाजमा कसरी लागेका छन् यो सन्दर्भ आजको प्रस्तुतिमा रहनेछ आज हामीसँग नेपाल स्वयंसेवी सङ्घका केन्द्रीय अध्यक्ष सारदा पौडेल हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ हस् त नमस्कार तपाईँ झन्डै मैले जाने अनुसार 54,000 भन्दा बढी स्वयंसेवीको नेतृत्व गर्नुभएको छ हजुर जहाँ अरूको सेवा गर्ने भन्ने बुझ्छौँ हामी बुझ्दाखेरि हजुर के छ कसरी काम गरिराख्नु भएको छ अवस्था कस्तो छ अहिले स्वयंसेवीहरूको काम त अब कसरी गर्ने अब सुरुबाट हामीले अब लगभग 2044 सालबाट हामी महिला स्वास्थ्य स्वयंसेविकालाई नेपाल सरकारले स्वास्थ्य जिल्ला जनस्वास्थ्य अन्तर्गत हामीलाई गठन गरेको हो भोलिन्टियरको रूपमा र गर्दै आयौँ आजसम्म अब धेरै लामो समय पनि पुगिसक्यो 30 वर्ष हुन लागिसक्यो गरिराखिएछ जस्तै स्वास्थ्य जस्तो मानव जीवनको लागि अति संवेदनशील विषय जहाँ तपाईँहरू कार्य गर्नुहुन्छ त्यस्तो संवेदनशील विषयमा त्यो स्वयंसेवीको रूपमा कार्य गर्ने महिलाहरू त्यति ट्रेन त हुँदैनन् तर कसरी काम गर्छन् हामीलाई चाहिँ सुरुमा तालिम दिनुहुन्छ तालिम दिनुहुन्छ तालिम दिएपछि तालिमकै आधारमा हामीले चाहिँ आफ्नो टोलदेखि अब केन्द्रसम्म हामीले सेवा गरिरहन्छौँ र आफ्नो टोलमा जाने घर दैलोमा जाने ट्रेन भनेको उहाँहरूले त्यही तालिमकै भरमा हो सामान्य खालको तालिम हुन्छ त्यस्तो हामीलाई ठुलो तालिम हुँदैन किनभने हामी अब एक किसिमले सुरुमा गर्दाखेरि सामान्य पोलियो थोपा खुवाउन सक्ने र भिटामिन ए खुवाउन सक्ने र अनि आफ्नो ग्रास लेभलमा प्राथमिक उपचारको बारेमा प्रशिक्षण दिने त्यस्ता खालको सेवाहरू हुन्छ घर घरमा जाने सबैलाई खानपिनको बारेमा स्वच्छ खानुस् सफा खानुस् सागसब्जी खानुस् पहिला सुरु त खानपिनबाटै मान्छेको स्वास्थ्य सुरु हुन्छ नि त यस्तै कुराहरू हामी बताउँदै मैले खास तपाईँलाई किन आज बोलाएँ भने रुकुम र रोल्पामा बाँच्ने महिलाहरू हजुर जुन ढङ्गबाट जीवन जिइरहेका छन् काठमाडौँमा बस्ने महिलाहरू जुन ढङ्गबाट जीवन जिइरहेका छन् जीवनस्तर हेर्दाखेरि आकाश जमिनको अन्तर छ एकदमै तपाईँ के पाउनुभयो तपाईँका धेरै महिलाहरू अहिले ठाउँ ठाउँमा क्रियाशील छन् उनीहरू आफ्नो स्वास्थ्य जीवनको निम्ति कतिको सचेत छन् रुकुममा बाँच्नेहरू रोल्पामा बाँच्नेहरू जुम्लामा बाँच्नेहरू के पाउनुभयो तपाईँ धेरै फरक हजुर धेरै फरक छ कहाली लाग्दो अवस्था छ रुन मन लाग्छ सम्झिँदाखेरि रुकुम रोल्पाका यही हाम्रो तराई क्षेत्रका एउटा कुनामा बस्ने महिला दिदीबहिनीहरू र सहरमा बस्नेमा आकाश जमिनको फरक छ अवश्य पनि धेरै गाह्रो छ त्यहाँ गएर हेर्दाखेरि रुन मन लाग्छ भक्कानिएर आउँछ दिदीबहिनीहरू धेरै दुःखी हुनुहुन्छ अब महिनामारी हुने बेलामा अझै पनि छाउपरी प्रथा पनि छ अझै पनि जति बोले पनि भाषण र शासनमा फरक हुँदो रहेछ भन्ने कुरो त्यहाँ गएर हेर्दाखेरि थाहा हुन्छ अब किशोरीहरूको अवस्था एकदम दयनीय छ महिनामारी हुँदाखेरि नचिनी हुँदाखेरि घरदेखि धेरै पर ल राखेको अवस्था हुन्छ अनि उहाँहरूलाई लगाउने प्यान्टी शुद्ध हुँदैन प्याडहरू हुँदैन प्याड भनेको त कहाँ हो कहाँ कपडाहरू शुद्ध हुँदैन उहाँहरूले प्याड बनाएर लाउने अस्तव्यस्त ब्लडहरू जता पाउँदै छरिएको हुन्छ दुर्गन्ध फैलिन्छ त्यसैमा अनि अब जङ्गली जनावरहरूले पनि उनीहरूलाई आक्रमण गर्ने अवस्था हुन्छ घरदेखि पर खरबारीमा गोठको एउटा सानो बनाएर राखेका हुने अनि मान्छेहरूबाट पनि अरू अरू पुरुषहरूबाट पनि उहाँहरूलाई हिंसा हुने त्यस्तो अवस्था छ स्वास्थ्य सम्बन्धीका कुरा गर्ने हो भने त अब खाना बनाएर मधेसे तराईको एकदमै विकट जिल्लाहरूतिर गएर हेर्ने हो भने रौतहरूतिर भयो है गएर हेर्दाखेरि भित्र ग्रामीण क्षेत्रतिर गएर हेर्दा बच्चाहरूलाई थालमा दाल र भात राखिदिएका हुन्छन् जति त्यो भातका सिता छैनन् त्यति झिँगाहरू भन्न भन्किएका हुन्छन् त्यो बच्चाहरूले खाइराखेका हुन्छन् त्यसको बारेमा त्यहाँ उनीहरूलाई कति रोगले आक्रमण गर्छ होला त्यही बारेमा हामीले त्यही शिक्षा दिन्छौँ यस्तो गर्नु भएन यहाँ झिँगाहरू लाग्नु भएन बच्चाहरूले यसरी खाँदाखेरि बच्चाहरूलाई कति नेपालमा बच्चाहरूको पहिला मृत्यु हुन्थ्यो अब हामीहरूको चाहिँ हामी महिला स्वास्थ्य स्वयंसेविकाले यिनै शिक्षाहरू दिँदै घर घरमा आमाहरूलाई बुवाहरूलाई समुदायमा गएर हामीले सिकाउँदै हामीले जानेका कुराहरू कतिपय अनुभवले पनि आफूले उहाँहरूले बताउँदाखेरि हाम्रो नेपाल मातृ मृत्यु दरबाट
कमी भएको हुनाले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले युएनबाट अवार्ड पाउनुभयो. त्यो श्रेय हामी महिला स्वास्थ्य स्वयंसेविकाले नै हो, हामी ठोकेर भन्छौँ. तर हाम्रा नेपाल सरकारले, राजनीतिक दलहरूले कसैले चिन्दैनन् हामीलाई. खेम भाइ, हामीलाई कसैले चिन्दैनन् महिला स्वास्थ्य स्वयंसेविका हो भनेर. अब यता कता अहिले आएर अलिकति हजुरहरू जस्तो मिडिया कर्मीहरूले हामीलाई सहयोग गर्नुभएछ, हाम्रो बारेमा यसरी बोलाइदिएर हाम्रा कुराहरू राख्न पाउँदा अत्यन्तै खुसी लाग्छ. हाम्रो माइती भनेको तपाईँहरू नै हो. अरू ग्रासरुटबाट मानव जीवनको वास्तविकता खोज्न तपाईँलाई निम्ति आएको खास. हजुर हजुर हजुर. तपाईँ नेपालको विभिन्न ठाउँमा जाँदाखेरि त्यहाँको परिवेशमा बाँच्ने मानिसहरू सम्म राज्यको निकाय पुगेको तपाईँले पाउनुभयो कि भएन? पाइएन, छैन त्यस्तो. एउटा सिटामल नपाएर मान्छे तडपिया छन् भने त्यो ठाउँमा राज्यको कसरी निकाय पुग्यो भन्न सकिन्छ? जति नेताहरू भाषण गर्नुहुन्छ, जति राष्ट्रको ढुकुटी स्वास्थ्यको लागि निकासिएको हुन्छ, त्यो कहीँ पनि पुगेको छैन. हामी भन्न सक्छौँ, हामी त प्रत्यक्ष घरको दैलामा जान्छौँ नि त. कसको घरमा कसले के तिउन खाएछन् त्यो पनि हामीलाई जानकारी हुन्छ, र कसले अस्थायी साधन के प्रयोग गरियो छ. आफ्नो आफ्नो टोलका त हामीले गनेर भनिदिन सक्छौँ. मेरो टोलमा कतिवटा घर छन् भने तपाईँले सोध्नु भने मैले भर्खरै भनिदिन सक्छु. कति बच्चाको सङ्ख्या छ नि हामी भनिदिन सक्छौँ. हामी त्यति हामी उहाँहरूको दैलामा जान्छौँ, तर हामीले हाम्रो काम चाहिँ त्यहाँ गरेका छौँ. र राज्यको चाहिँ अब नाममा अब धेरै रकमहरू हिनामिना भएको छ भन्न हामी सक्छौँ, किनभने जनताको कर उठाएर एउटा नेता बिरामी भयो भने देश विदेश गएर उपचार गर्नुहुन्छ. यानि कि नेपालमा पनि ठुला ठुला हस्पिटल भएका छन्, काठमाडौँमा अन्त पनि देखिएको छ. र त्यो बच्चाहरू, त्यो महिलाहरू कतिपय आङ खसेर पुरा शरीरभरि रक्ताम्य भएर उठ्न बस्न नसक्ने अवस्थामा त्यहीमाथि भारी बोक्न परेछ, त्यहीमाथि वर्षेनी बच्चा जन्माउनु परेको छ, त्यो शिक्षाको कमी छ, कस्तो अवस्था छ, डरलाग्दो अवस्था छ भनेर पनि व्यक्त गर्दा पनि सात दिन सात रात पनि नभ्याइने अवस्था त्यहाँ गरे. जस्तै सारदाजी महिला हिंसाका कुरा यहाँले यो स्वास्थ्यसँग जोडेर उठाउनु भयो नि, के छ? महिलाहरूलाई महिलाहरू नै अपमानित गरेका छन् कि पुरुषहरू अपमानित गरिरहेका छन्? देखाउनलाई हात्तीको दायरा जस्तै महिलाहरूका दुश्मन महिला नै हो भनेर भनिन्छ. महिलाहरूलाई एउटा उपयोग पनि गरिएको हो. त्यो हाम्रो पितृसत्तात्मक देश भएको नाताले हाम्रो सोचमा पनि, जस्तै म पनि एउटा महिला हो, तर म एउटा आफू हामी अब अलिकति अगाडि आइयो र पो त, नत्र त हिजो त हाम्रो अवस्था त्यही थियो नि त. हामी महिला भएर पनि पुरुषको भाषा बोल्थ्यौँ, किनभने हामी पुरुष सत्तात्मक देश भएको नाताले महिलाबाट हिंसा महिलालाई भएको छ. तर पनि देखाउँदा भन्दालाई महिलालाई दोष दिएको छ. हिंसा भनेको त धेरै प्रकारका हुन्छन् नि त. प्रत्येक त्यस शारीरिक शोषण गर्ने त पुरुषहरूबाट पनि भएको छ, धेरै पुरुषहरूबाट भएको छ. महिलाहरूले त गाली गलौज गर्ने एक खालको हिंसा हुन्छ. त्यो हिंसा कुन प्रकारको, सहन सक्ने हिंसा हो कि सहनै नसक्ने हिंसा हो? त हिंसामा त्यति फरक पर्छ, पुरुषहरूको संलग्नता बढी देख्छु मैले. तपाईँहरू निशुल्क हामी सहयोग गरेका छौँ भनेर भन्नुभएको छ. सारा नेपालको कुना काप्चादेखि लिएर कन्दरासम्म आज 54,000 बढी स्वास्थ्य स्वयंसेविकाहरू खटेको कुरा पनि तपाईँ जानकारी गराइराख्नु भएको छ. हजुर. यस्तो विषम परिस्थितिमा आफ्नो हक अधिकारको निम्ति राज्यसँग तपाईँहरू आफ्नो हक खोज्नु भएको छ? हाँसो लाग्ने कुरा छ, हजुरले सोध्नुभयो, धन्यवाद. हाम्रो पनि यही कुरा छ, किनभने हामी एउटा सेवा गर्ने पनि अवधि हुन्छ है, सेवा गर्ने अवधि हुन्छ. 30 वर्ष भयो हामी सेवा गर्न लागेको, राज्यको नजर हामीमा परेन. हामी आफै 2062 सालदेखि हामी दिदी बहिनीहरू एउटा नेटवर्क बनाऊँ भनेर हामी आफै लाग्यौँ. एक किसिमको शान्तपूर्ण आन्दोलनमा हामी लाग्यौँ. लाग्दाखेरि नेपाल सरकारको मन्त्रालयतिर, हामी त स्वास्थ्य मन्त्रालय अन्तर्गत हामी पर्छौँ, स्वास्थ्य मन्त्रालय गइयो. जाँदाखेरि ए यस्ता झुम्रीहरू कहाँबाट आएका, के गरेका भने छिछिर दूर दूर गर्ने, बस्न पनि नदिने, उभी उभी कुरा राख्छौँ न हजुर भन्दा पनि हामीलाई एकदम हेला होचो गर्ने, एकदम कस्तो व्यवहार गर्ने कि कुकुरलाई जस्तो व्यवहार गर्ने. कुकुरलाई पनि कमसेकम लाचे भनेर मात्रै बोलाएर कुकुर आउँछ नि, त्यस्तै खालको हामीलाई त त्यति पनि सम्मान भएन. हामी धेरै धायौँ, धेरै सङ्घ संस्थामा धायौँ, धेरै मन्त्रालयहरू. स्वास्थ्यमा जाँदा परिवार महासङ्घमा जाऊ, तिमीलाई काम गर्ने त्यहाँ हो भन्छ. परिवार महासङ्घमा जाँदा स्थानीय निकायमा जाऊ भन्छ, उहाँबाट उहाँ. यस्तै हामी धेरै यता र उता गरेर धेरै भौतारियौँ. हाम्रो हामीले केही मागेको पनि थिएनौँ, हामीले एउटा पहिचान मागेका थियौँ. एउटा यो संसारमा 30 वर्षसम्म लगातार भोलिन्टियर गर्ने कुनै देश हो भने तपाईँहरू मार्फत हामीलाई देखाइदिनुहोस् र हाम्रो नेपाल सरकारले बुझोस्. एउटा श्रमिक हौँ हामी, एक किसिमले श्रम गर्छौँ.
हामीले तलब भत्ता मागेका त छैनौँ, हामीले एउटा पहिचान मागेका छौँ, हाम्रो घरको आफ्नो पाकेटको खाएर हिँडेका छौँ, आफ्नो घरको खाएर हामीले नितान्त हामीले सेवा गरेका छौँ। हाम परिवारले हाम्रो घरको परिवारले पनि त हामीलाई भन्नुहुन्छ नि त, हामी कसैका छोरी हौँ, कसैका बुहारी हौँ, कसैका भान्जी हौँ, कसैका दिदी हौँ, कसैका बहिनी हौँ, कसैका सम्दिनी पनि भइसकेका छौँ, कसैका सासू भइसकेका छौँ अब यो उमेरमा आएर, हाम्रो पनि इज्जत छ नि। तर हामीलाई चाहिँ हेर्ने दृष्टिकोण नेपाल सरकारले साह्रै नराम्रो गर्यो, अनि त्यही भएर हामी एउटा नेटवर्क गर्दै हिँड्यौँ। हिँड्दाखेरि हामीलाई भन्नै पर्दा हामी यहाँ धेरै राजनेताहरू हुन्छन्, धेरै नेताहरू छन्, धेरै राजनीतिक दलहरू छन्, भन्नै पर्दा हामीलाई एउटा ट्रेड युनियन महासङ्घ जिफन भन्ने रहेछ, त्यो एउटा स्वतन्त्र संस्था रहेछ, तिम्रो धेरै भौतारिएर हिँड्यौ त नि दिदी बहिनी, अब हाम्रो साथ सङ्गठनमा तिम्रो आबद्ध भाउ भन्यो। अनि हामी त्यहाँ गयौँ, त्यहाँ जाँदाखेरि हामीलाई धेरै हाम्रो न्याय दिलाइदियो त्यो संस्थाले। हामीलाई त्यो पार्टीसँग मतलब छैन, त्यो कुन पार्टीको भन्ने पनि मलाई थाहा छैन, किनभने त्यहाँ हामी धेरै खालका विचार भएका दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ, र हामी त्यहाँ जाँदाखेरि त्यसले हामीलाई मन्त्रालयतिर लमिङ गरिदिने अनि धेरै राम्रो काम गरेर हामीलाई धेरै कुराहरू, अहिले त हामीलाई अहिले नेपालमा एउटा पोसाक पनि दिएको छ, महिला स्वास्थ्य स्वयंसेविकालाई हामीले माग्यौँ पहिचानको लागि भन्दा नेपाल सरकारले पोसाक दिएको छ, वर्षमा एक जोड पोसाक दिन्छ, पहिला त थोरै दिन्थ्यो, मिनिमम दिएको थियो, एउटा साडी पनि मात्रै आउने दिन्थ्यो, साडी मात्रै लाएर त भएन, भित्री कपडा पनि लाउनु पर्यो, अनि कर्मचारी सरहको हामीलाई दिनुहोस् न त, तल भत्ता खाएर बस्ने कर्मचारीलाई तपाईँहरूले एक सेट कपडा दिनुहुन्छ, हामीलाई एउटा पातलो साडी फालिदिएर हामी के एउटा मात्रै साडी लाएर हिँड्ने हो त, अधुरो भयो भनेर भनेपछि अहिले चाहिँ दिएको चिजलाई नदिएको भन्न मिल्दैन, अहिले चाहिँ पोसाक भत्ता भनेर हामीलाई कर्मचारी सरहको पोसाक भत्ता दिएको छ। अहिले चाहिँ अब पहिलाको तुलनामा र अहिलेमा धेरै फरक छ, अब हजुरहरू जस्ताले नै हामीलाई बोलाइदिनु हुने भयो, हाम्रा कुराहरूले सुनेर पनि मन्त्रालयमा भए नेपाल सरकारका उच्च स्तरका कर्मचारीहरू राजनेताहरूले हाम्रा कुराहरू अहिले आजकल हामीलाई अलिअलि चिन्नुहुन्छ, जुन हामी अब आबद्ध भइयो र बारम्बार हामी मन्त्रालय जान्छौँ, अहिले जाँदाखेरि त दिदीबहिनीहरू ल आउनुभयो बस्नुहोस् भनेर चिया खानुहुन्छ पानी खानुहुन्छ भने सोध्नुहुन्छ, त्यो पनि हामीलाई कति गर्व लाग्छ त्यति भनिदिँदा पनि। अब एउटै कुरा शारदाजी, तपाईँ भन्नुभयो हामी कुनै राजनीतिक सङ्गठनसँग आबद्ध छैनौँ भनेर भन्नुहुन्छ तपाईँ, हजुर, नेपालका जति पनि सङ्घ संस्थाहरू छन् हजुर ती सबै राजनीतिक पार्टीको छत्र छायाभित्र मौलाए जस्तो देखिन्छ, अनि तपाईँको विशुद्ध सङ्गठन हो संस्था हो भनेर हामी कसरी बुझ्ने कसरी मान्ने कसरी मान्ने कसरी पत्याउने हजुर जनताले कसरी पत्याउने भने म कसरी हजुरलाई सबै जनताहरूलाई नेपालका दाजुभाइ दिदीबहिनीलाई प्रस्ट्याउन चाहन्छु भने हामी महिला स्वास्थ्य स्वयंसेविका भनेको नितान्त हामीले चाहिँ न धनी न गरिब न यो जात ऊ जात भने हामी कसैलाई हामीले त्यसमा भिन्न छैन, हामी तिनाउ खोलाको गिटी कुटेर खाइराखेका महिला श्रमिक दिदीबहिनीको आरामा बच्चा बसेका हुन्छन्, त्यहाँ गएर हामी काखामा उठाएर हामीले पोलियो थोपा खुवाउँछौँ, हाम्रो शरीरभरि रियाल सिङ्गन लगाइदिएका हुन्छन्, हामी त्यसमा कुनै भिन्नता यो जस्तै जस्तो सेवा गरेका छौँ यही अनुसारको हाम्रो छ। हामी दिदीबहिनीहरू अन्तर्राजनीति गर्नुहुन्छ होला है, मानव म उदाहरणको लागि म एउटा भएँ, म कुनै पार्टीमा आबद्ध हुन्छु होला, त्यो चुनावको बेलामा त्यो त्यसको ठाउँमा त्यो भोटको लागि हुन्छ होला, तर यो सङ्घभित्र हामी एकदम नितान्त हामी शुद्ध छौँ म भन्न चाहन्छु, यो छ भरै गरेका छौँ, मेची महाकालीदेखि सबै विचार राख्ने दिदीबहिनीहरू यसमा हुनुहुन्छ, यसमा पस्न पनि म दिन्न, राजनीति गर्न पनि दिन्न। अब एउटा प्रसङ्ग, तपाईँ नेपाल सङ्घीयतामा गयो हजुर, प्रदेश सभाको निर्वाचन पनि भयो, मुख्यमन्त्रीहरू पनि बने हजुर, देश सङ्घीयताको धारमा अगाडि बढिरहेछ विभिन्न प्रदेशहरू छुट्याइएको छ, के देख्नुहुन्छ स्वयंसेवीहरूको जीवनस्तर अब उकासिन्छ यो राज्य संरचनाले हजुर? अब पहिला त देशै पर्षपीडामा थियो योभन्दा अगाडि, त्यो बेलामा हामीले मागेका कुरा देशै आफै रोइरहेछ हामीलाई के दिन्थ्यो र, त्यहीमाथि हामी महिलाहरू शान्त स्वभावका, हामी कसैसँग लडाइँ झगडा पनि गर्न चाहन्नौँ, दुईवटा मुढा तेर्स्याएर मान्छेले कस्ता कस्ता माग पुरा गरेर गरे हामीले त्यो पनि देखेका छौँ, हामी त्यो गर्न चाहन्नौँ, शान्त स्वभाववाला हामीलाई हाम्रो माग भनेको हामीले चाहिँ अहिले आएर 30 वर्षसम्म हामीले जनतालाई हामीले नेपाललाई नै एउटा उच्च स्तरमा पुर्याएका छौँ सर, अब रोटरी क्लब भन्छौँ, लायन्स क्लब भन्छौँ, के क्लबहरू धेरै क्लबहरूले पोलियो थोपाको उन्मूलन गर्ने भनेर ब्यानर टाँगेर फोटो खिचेर पठाएर धुम धमाका गरेर उहाँहरूले आफ्नो प्रचार गर्नुभएको छ, उहाँहरू खालि ब्यानर र टोपी लाएर हिँड्नुहुन्छ, त्यही क्लबहरूले म महिला स्वयंसेविका एउटा केन्द्रको प्रतिनिधित्व गरेछु अथवा कुनै हाम्रा ग्रास लेभलका महिला स्वयंसेविकालाई पनि उहाँहरूले कहिल्यै इन्भल्भ गराउनुहुन्न, उहाँहरूको क्लबमा कहिल्यै बोलाउनुहुन्न, खुवाउने त हामी हो नि, प्रत्यक्ष खुवाउने त हामी हो, क्याप लाएर ब्यानर टाँगेर ए रोटरी क्लब लायन्स क्लब यो क्लब ऊ क्लब भनेर यहाँ ठुला बडा होटलमा मिटिङ गर्नुहुन्छ खानुहुन्छ,
मजासित रमाइलो गर्नुहुन्छ, पोलियो उन्मूलन गरियो भनेर नारा लाएर हिँड्नुहुन्छ उहाँहरू, हामी हेरिरहेछौँ। कहिले खुवाएछ त्यो? प्रत्यक्ष खुवाउने त हामी हो नि, हामीलाई उहाँहरूले कहिले सोधपुछ गर्नुहुन्न। तर उहाँहरूले पनि यो कुरा विचार राख्नुपर्छ, कहाँबाट पहिलो प्राथमिकता, पहिलो सिँढी कहाँबाट हो? बच्चा जन्मिने बित्तिकै हामी बिसिजी डिपिटी लगायौँ कि लगाएन भने, पहिला त सुत्केरीको घरमा पहिला पुग्ने महिला स्वयंसेविका हो हामीहरू, त्यो स्वच्छ नागरिक तपाईँ जस्तोलाई यहाँ पुर्याउने हामी हौँ। आज हृष्टपुष्ट हुनुहुन्छ, मजाले यस्तो राम्रो नेतृत्व गरिरहनु भएको छ, यहाँ पुर्याउने आमा त हामी हौँ नि त। भनेपछि हामीलाई अब संहिताको कुरा आयो, संहितामा हामी पहिला संहिता नहुँदैखेरि त्यो प्रसव पीडामा हामी त्यसरी मन्त्रालय गयौँ, माग्यौँ कति कुराहरू, हामीलाई एउटा परिचय पत्र दिनुहोस्, नेपाल सरकारले महिला स्वयंसेविकालाई निशुल्क सेवा गरिदिनु होला भनेर रातो अक्षरमा इमर्जेन्सीमा जिल्ला हस्पिटलमा लेखेको छ। तर जाँदाखेरि हामी बिरामी भएर जाँदाखेरि हामीलाई यसो औषधि दिनु पर्यो, त्यहाँहरूको लागि कहाँ हो र यो त? हाम्रो यहाँ भित्रैको भोलिन्टियरको लागि गरेको हो नि त भनेर डक्टरहरू नर्सहरू त्यसरी प्रस्तुत गरिदिनुहुन्छ, त्यो बेला कति दुःख लाग्छ एउटा कुरा। अर्को कुरा, अनि हामी माग्न जाँदाखेरि स्वयंसेविका हुँ भनेर जाँदाखेरि हामीसँग हतियार छैन, परिचय पत्र शुद्ध दिया छैन, कोही कोही ठाउँमा दिएछ, पुरानो ग्रामीण गाउँपालिकामा दिएको छ, त्यो पनि कसैमा दिएछ, नगरपालिकामा दिएको छैन। अहिलेसम्म कुनै कुनै नगरपालिकाले स्थानीय लेभलबाट हामीले दिनुपर्छ भनेको भएर दिएको छ, भन्यो नि के भन्ने विडम्बन। यही बुटवल उपमहानगरपालिकामा म छु, मेरो घर पनि यहीँ छ रूपन्देहीमा, रूपन्देहीका धेरै नगरपालिकामा परिचय पत्र छैन, म यहीँ ढङ्गै कार्यक्षेत्रमै ढले भने मेरो उपचार गर्ने कसले? अरूको लागि, समाजको लागि त त्यस्तो स्वच्छ नागरिक, भोलि राष्ट्रपति पनि देश नागरिकलाई हामीले बनाइदिने, हामी आफै ढल्यौँ भने हामीलाई कसले हेर्ने? घरको परिवारले के भन्छन्? बिहान जुरुक्क उठेर पोलियो थोपा खुवाउन, भिटामिन ल्याउन खुवाएको, बिहान 7 बजे देखेर उठेर गयो कि अब बेलुका 8 बजेसम्म आउने, तँलाई हामीले किन खुवाउने? तैँले त काम अनुसार हुँ खाना पाउनुपर्छ, दिएनन् र उतै खाना पाएनौ र भन्छन्। बिरामी हुँदाखेरि अरूको सेवा गर्ने आफ्नो त त्यसै पनि होला नि त, यस्ता घोषबेजहरू हुन्छन् हामीलाई घरै परिवारबाट। अब हामीले के जवाफ दिने? उहाँहरू चाहिँ मागेर छोरा बुहारीसित श्रीमानसित मागेर ल्याउनु न, आज मलाई यसरी हिँड्न छ, दिउँसो भोक लाग्छ, पोलियो थोपा खुवाउन जाँदा 25 रुपियाँ मात्रै दिन्थ्यो खेमजी हामीलाई, कसरी 25 रुपियाँले यो संसारमा के आउँछ होला, के खायौँ होला हामी महिला स्वयंसेविकाहरूले? 25 रुपियाँ दिन्थ्यो खाजा खाऊ भनेर, त्यो 25 रुपियाँले के आउँथ्यो? यसरी हुँदैन भन्दै भन्दै गर्दा अहिले त झुटो बोल्नु हुँदैन, जोस् हाम्रो अलिकति हामीले लमिङ गर्दा गर्दै दिनको अब अन्तर्राष्ट्रिय आइएलओ सन्धिमा हाम्रो नेपालका राजनेताले हस्ताक्षर गरेको भएर कुनै श्रमिकलाई पनि खाली पेट काम गराउनु हुँदैन भनेर हस्ताक्षर गरेको नाताले हामी स्वयंसेविकालाई खाली पेट काम गराएको छ भनेर हामीले भन्दाखेरि यसरी गराउन पाइँदैन नेपाल सरकारले भनेपछि, काम गर्दाको दिनको अहिले 2 वर्ष जति मात्रै भयो होला, दिनको 400 रुपियाँ दिन्छ, वर्षमा 2 चोटि खुवाइन्छ, वर्षको 800 रुपियाँले हामी कसरी बाँच्ने? वर्षको 800 रुपियाँ 2 चोटि कार्यक्रम हुन्छ त्यही दिन्छ, कहिलेकाहीँ तालिमहरू विभिन्न अन्य एनजिओ आइएनजिओहरूले स्वयंसेविका छन् नि भनेर हामीलाई नै फोकस गरेर उनीहरूका काम लिन पऱ्यो भने समाजमा त घर घरमा त हामी पुग्छौँ, त्यही भएर हामीलाई समाउन आउँछन्। तिनीहरूले कहिलेकाहीँ तालिम दिँदा दिन अब उनीहरू कोही बाहिरकोले त्यही 400, 200, 100 कहिलेकाहीँ दिन्छन्, अब त्यो कुराले त कतिसम्म बाँचिन सकिन्छ तपाईँ आफूलाई थाहा। अब यो नेतृत्वको कुरा मैले गर्न चाहेँ यहाँसँग, यहाँ थुप्रै दिदीबहिनीको नेतृत्व गर्नुभएको छ, पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्म यहाँले सम्हाल्नु भएको छ, हिमाली क्षेत्रदेखि पहाड तराई हिमाल जहाँसुकै होस्, के छ विभिन्न वर्ग र समुदायबाट आएका ती महिलाहरूको बिचमा नेतृत्व गर्दाखेरि तपाईँ चुनौती के देख्नुभयो, के पाउनुभयो? हजुर, धेरै चुनौती छ, त्यहाँ धेरै वर्गका महिला स्वास्थ्य स्वयंसेविका, मैले अघि नै भने त्यहाँ चाहिँ कुनै जाति छैन है, कुनै धनी गरिब छैन, कुनै शिक्षा पनि यति उति पढे लेखेको भन्ने पनि छैन, ठुलो थोपा निचार्दाखेरि अलि बेसै निचार्दा ठुलो थोपा आउँछ, अलिक सुस्त ठिक्क निचार्यो भने सानो थोपा आउँछ भन्ने त्यो मात्रै अनुभव भएर आएका स्वयंसेविकालाई अब भिन्नता त धेरै छ नि, त्यो बिचमा सबैलाई समेटेर लानुपर्ने गाह्रो छ, समस्या छ, धेरै कुराहरू छन् त्यसमा, अब कसरी भन्ने तपाईँलाई, अब धेरै समस्या छ, चुनौती छ। अब हामीसँग धेरै समय छैन सारदाजी, जसले ब्यानर बोकेर हिँड्छन्, जसले होटेलमा मिटिङ राख्छन्, जसले हामीले उन्मुक्त भनौँ अथवा यो घोषणा गर्छन् भन्ने खालका अभिव्यक्ति यहाँले दिनुभयो, जो रात दिन स्वयं अरूको सेवाका निम्ति खट्छन्, ती दिदी बहिनीहरूलाई अझै ऊर्जावान बनाउनका निम्ति तपाईँ यो बुद्ध शान्त टेलिभिजन मार्फत अन्त्यमा के भन्न चाहनुहुन्छ? हाम्रो चाहिँ खास गरेर हाम्रो माग के छ भने, हामी यसरी खटेको कुरा त अब बुझ्नेले देख्नेले देखेकै छन्, हाम्रो मुटु भक्कानिएर आउँछ, हामी 24 घन्टा अप्रत्यक्ष रूपमा खट्छौँ,
बजारको कुरा नगरौँ, ग्रामीण क्षेत्रमा गयौँ भने श्रीमान श्रीमती श्रीमानले रक्सी खाएर आएर टाउकोमा लौराले चिरपटे दाउराले आएर यहाँ हानेर रक्तमै भएर आयो भने पनि स्वयंसेविकाका घरमा आउँछन् गुहार माग्न, त्यो पनि हामीले मिलाउनु पर्ने हुन्छ। अनि सुत्केरी हुनलाई बेथालायो हस्पिटल सब पुर्याइदिने पनि हामी हो, पुर्याइदेऊ उल्टो उनीहरूका गाडी भाडा देऊ, हामीलाई त कसैले दिएछ हामीले कहाँबाट दिने, हाम्रो समय त हामी नदेखिने अरे हामी 24 घन्टा खट्छौँ, हाम्रो पीडा धेरै छ, हाम्रो पीडा त पोखेर पनि साध्य छैन, अब एकदमै कसरी यो समाधान त तपाईँले गर्नु पऱ्यो नि त नेतृत्वमा आउनु भएको छ, यो समाधान गर्नु पऱ्यो। हाम्रो माग के छ भने अहिले अब हामीले वर्षको हामीले तलब भत्ता भनेर माग्दैनौँ, हामीलाई एउटा नेपाल सरकारले दुनियाँ नेपाल सरकारको धेरै ढुकुटी चाहिँ दुरुपयोग भइरहेको हामीले देखिराखेका छौँ। मानव एउटा मन्त्रीलाई 3 गाडी 3 ड्राइभर राखेका हुन्छन् भने भान्से शुद्ध राखेका हुन् तिनीहरूले कति काम गरेका हुन्छन् र आखिर राति पनि पऱ्यो भने काम गर्न जाउँ भनेर गाडी राखेको हो नि, त्यो अनावश्यक खर्च एउटा गाडी र एउटा ड्राइभर एउटा भान्सेले मात्रै गरे तिनीहरूलाई पुग्छ भने त्यो फाल्तु खर्च लिएर त्यत्रो उनीहरू खर्च गर्छन् भने हामी स्वयंसेविकालाई वर्षको 20,000 दरले गुणाना गरेर उदाहरणको लागि मैले 20 वर्ष सेवा गरेँ भने अब त्यो 20 वर्षमा वर्षको 20,000 दरले गुणाना गरेर मैले छोड्दाको दिनमा त्यो हामीलाई गोल्डन ह्यान्ड चेक दिनुहोस् हामीलाई सम्मान स्वरूप त्यति दिएपछि हामीले केही नभए पनि हाम्रो अन्तिममा जीवन बुढेसकालमा यसो पटुकामा पोको पारेर राखेर एउटा चिया र पाउरोटी डुबेर त खालान् नि हाम्रा दिदी बहिनीहरूले भनेर हामीले त्यो माग गर्दा तपाईँहरूको यत्रो ठुलो सङ्ख्यामा ठुलो रकम जान्छ देशको ढुकुडी जान्छ कसरी दिन सक्छौँ हामी दिँदैनौँ भनेर यी मन्त्रालयहरू मन्त्रीहरू एकदम हामीसँग धम्काउनुहुन्छ हामीलाई भने हामीले त देखिरहेका छौँ कस्तो अवस्था छ भनेर। अहिले के भनेको छ नेपाल सरकारले रणनीति कायम गरेर रणनीतिमा अहिले 60 वर्ष पुगेका महिला स्वयंसेविकालाई हटाइदिने भनेको छ, कसरी हटाउने जिन्दगीभरि हाम्रो जवानी जति हामीले देश र जनताको लागि लाउने बुढेसकालमा हामीलाई खाली हात पठाउने 10,000 रुपियाँ मात्रै दिएर पठाउँथ्यो त्यो पनि कहीँ नेपालको यो हाम्रो यो कोही हुने कुरा हो त्यतिले 10,000 रुपियाँ लिएर हामीले के गर्ने भोलिन्टियर गर्न आएका भोलिन्टियर गरौँ भन्छ ठिक छ हामी भोलिन्टियर गर्न भनेरै आएको भोलिन्टियर पनि अवधि हुन्छ नि एक दिन बागमती सफा गरेर त्यहाँको हिलो पुलिस प्रशासन लाएर हिलो फालेर नेता र कर्मचारीहरूले एक दिन झाला देखाएर मिडियामा देखाएर गरेकाको समाजसेवा भनेर देश विदेशमा अन्तर्राष्ट्रमा फैलिने हामी चेलीबेटीहरू रात दिन दैरामा खटेका चेलीबेटीलाई 10,000 रुपियाँ दिएर लास्टमा त्यो पनि जा भनेर लत्याउने यो हुन सक्दैन भनेको छौँ हामीले। मैले शुभकामना धन्यवाद। आज मैले कुराकानी गरेँ स्वास्थ्य स्वयंसेवी सङ्घका केन्द्रीय अध्यक्ष शारदा पौडेलसँग, उहाँसँग यो विशेष कुराकानीसँगै यो प्रस्तुतिबाट यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार।